प्रधानमन्त्रीमा दाहालका 2 महिना पूरा, आफैले गरेका बाचा भने अधुरा। कान्तिपुर समाचारमा आज राष्ट्रपतिमा दलहरूको रस्साकसी जारी। किसानका समस्या समाधानमा राज्य उदासीन हुँदा परनिर्भरता बढेको बढै। सर्वोच्च अदालतले बनाउँदै गरेको नयाँ भवनका कारण नेपाल बार र पुरातत्व विभागका भवन भत्काउनु पर्ने। अन्तर्राष्ट्रियमा युक्रेनलाई रुसले पराजित गर्न नसक्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई र खेलकुदमा अन्डर-19 क्रिकेट टिमको कप्तानमा देव खनाल नियुक्त। नमस्कार, अब मुख्य समाचार। अन्न भण्डार तराई मधेसमै छैन किसानलाई सुविधा। कृषिमा लगानी बढे पनि भारतीय उत्पादनकै दबदबा, बिचौलिया हावी हुँदा बजार राज्यको नियन्त्रण बाहिर। झण्डै 6 अर्बको लागतमा सर्वोच्च अदालतको नयाँ भवन बन्दै गर्दा आसपासका संरचना भत्काउने तयारी। विकल्प बिना नहट्ने नेपाल बार र पुरातत्व विभागको अडान। 2 महिना बित्दा पनि सरकारको गति सुस्त, सेवा प्रवाहमा देखिएन सुधार। सत्ता गठबन्धनभित्र विश्वासको वातावरण बनाउन समेत प्रधानमन्त्री दाहालको असफल। रुसले युक्रेनलाई कहिल्यै हराउन नसक्ने अमेरिकी राष्ट्रपति बाइडेनको दावी। पश्चिमा मुलुकले रुसमाथि आक्रमण गर्ने आशंका भने अस्वीकार। र च्याम्पियन्स लिग अन्तर्गत अन्तिम 16 को पहिलो लेगमा रियल मड्रिडद्वारा लिभरपुल 5-2 गोल अन्तरले पराजित। नापोलीले फ्र्याङ्कफर्टलाई हरायो। मध्य प्रदेशमा उत्पादित कृषि उपजले मुलुकलाई आत्मनिर्भर बनाउन सक्ने प्रचुर सम्भावना रहे पनि किसानका अनेक समस्या छन्। कृषिबाटै देशले विकासको फड्को मार्न सक्छ भन्ने पर्याप्त आधार हुँदाहुँदै पनि त्यसका लागि गरिएका प्रयास परिणाममुखी हुन सकेका छैनन्। मध्य प्रदेशको करिब 69% भूमि कृषि योग्य छ। मधेसका 8 जिल्ला कृषि उत्पादनमा अव्वल रहेका कारण सरकारले पनि कृषिलाई मध्य प्रदेशको समृद्धिको पहिलो आधार मानेको छ। कृषि क्षेत्रमा देखिएका चुनौतीबारे दबाव बढ्दा सरकारले हरेक वर्ष लगानी बढाउँदै गएको पनि छ। तर किसानको समस्या जिउका तिउँ छ। बीज होस्, मल खाद होस्, कुनै उत्पादन गरेको त्यो अन्न होस्, कुनै तपाईको समयमा न बिक्री भइरहेको छ न त्यसको व्यवस्थापन छ। किसानको पीड़ा रहेको छ। बैसाखी बाली के तो कोई साग बोते, कोई सजमेल लगेते, कोई घिउरा लगेते, कोई भिंडी लगेते। ओहो सुविधा सब हम सब कुछो सुविधा नहीं देखे छिए। किसान तो बौआ गेल है। एक अध्ययन अनुसार मध्य प्रदेशमा आर्थिक वर्ष 2075-76 मा प्रति व्यक्ति खाद्यान्न उत्पादन 161.9 किलो थियो। त्यसलाई 2080-81 सम्ममा 206.63 किलो पुर्याउने लक्ष्य छ। भौगोलिक सुगमता, खेतीयोग्य जमिनको प्रचुरता र यातायात तथा ढुवानीको राम्रो व्यवस्था हुँदाहुँदै पनि यस प्रदेशको कृषि क्षेत्रमा विभिन्न 12 वटा चुनौती पहिचान भएका छन् भने 8 वटा सम्भावना छन्। कृषि सर्भाइभलको लागि होइन, औद्योगिक विकासको आधार पनि कृषि क्षेत्रको रूपान्तरण कई माध्यमद्वारा हुन्छ। तर मूल्य अभिवृद्धि श्रृङ्खलासँग जोड्न सक्नु पर्दछ। 3,02,306 हेक्टर खेतीयोग्य जमिन मध्ये मधेसमा अहिले 65.8% मा मात्र जैनतैन सिँचाइ सुविधा छ। उत्पादन लागत घटाउन खेतमा पानी र हात-हातमा रोजगारी योजना अन्तर्गत कृषिमा ऊर्जाको उपयोगका लागि मधेसका 136 पालिकामा कृषि विद्युतीकरणका लागि छलफल अघि बढेको छ। बालीको थ्रेसिङ, बालीको विनोइङ, क्लिनिङ र बाली संरक्षण र सिँचाइ यो सबै कार्यमा सहज हुन्छ र यो सहज भएपछि किसान जुन खेतबाट निराश भइरहेछ उसको आकर्षण बढ्ने र आम्दानी बढ्ने दुईटै काम हुन्छ। त्यसो त संघीय सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मधेसमा माछा, धान, तरकारी, बिउ लगायतका सुपर जोन कार्यक्रम पनि सञ्चालनमा छन्। त्यसका बावजुद जनकपुर, वीरगञ्ज लगायतका मधेसका ठूला बजार क्षेत्रमा भारतबाट आयातित तरकारी, फलफुल र खाद्यान्नकै दबदबा छ। धान, गहुँ, मकै र चामल गरेर 4 वटा आइटम मात्रै तपाईको 66 अर्बको आयात भएको छ, जुन मलाई लाग्छ मध्य प्रदेशमा मात्रै पनि उत्पादन गर्न मिल्छ। र यहाँ उत्पादन बढ्यो भने स्वतः तपाईको आयात चाहिँ घट्ने हो। मध्य प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या, सहज श्रम आपूर्ति, समथर भूमि रहेको हुँदा तरकारी, फलफुल, माछा, मासु जस्ता कृषि उपजको व्यावसायिक उत्पादन बढाउनुका साथै खपतको पनि उच्च सम्भावना छ। कृषिको थप आधुनिकीकरण, यान्त्रिकीकरण, व्यावसायीकरण गरी यसलाई प्रतिस्पर्धी बनाउनु अहिलेको खाँचो हो।
हातमुख जोड्नका लागि दैनिक उपभोग्य उत्पादनशील कृषि पेसा नै मर्यादित हुन नसकेपछि किसान लगायत युवाहरूको आकर्षण पनि घट्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। सरकारले तोकेको समर्थन मूल्यभन्दा कममा किसानले धान बेचेपछि चामलको भाउ बढाउन व्यापारीहरू धानको मूल्य बढाइरहेका छन्। 5 किलोमिटरको दूरीमा किलोको 4 रुपैयाँ पर्ने बन्धागोभी विराटनगरमा 20 रुपैयाँ पर्छ। राज्यले बजार नियमन गर्न नसक्दा किसानले लागत अनुसारको मूल्य पाएका छैनन् भने नाफा जति बिचौलियाको हातमा परेको छ। गत कार्तिक 16 गते सरकारले मोटा धानको न्यूनतम मूल्य प्रति क्विन्टल 2967 रुपैयाँ तोक्यो। तर व्यापारीले भने किसानसँग औसत 2432 रुपैयाँमा धान किने। साना किसानले गर्जो टार्न धान बेचिसकेको अवस्थामा अहिले भने मोटा धानको मूल्य 3050 रुपैयाँ पुगेको छ। 3 साता यता धानको मूल्य 20% बढिसकेको छ। त्यस्तै विराटनगर आसपासका खेतमा बन्दाकोपी किलोको 4, काउली 10, टमाटर 11 र सिमी 20 रुपैयाँ छ। तर विराटनगरमा भने बन्दा 20, काउली र टमाटर 40, सिमी 80 रुपैयाँ किलो पर्छ। किसानले पाउने र उपभोक्ताले तिर्नुपर्ने मूल्य बीच 4 गुणा भन्दा बढी फरक छ। टमाटर 10-11 छ हैन, कोबी चाहिँ 6-7 रुपैयाँ छ, बन्दा चाहिँ 4 रुपैयाँ छ हैन, राई साग चाहिँ यही 5 रुपैयाँ मुठा बेच्छ। अहिले पनि भन्नुहुन्छ भने टमाटरमा लगानी लागेको रहेछ धेरै, तर त्यो अनुसारले मूल्य पाइरहेको छैन। किसानले पाउने मूल्य र उपभोक्ताले तिर्नुपर्ने रकम बीच किन धेरै फरक छ भन्ने प्रश्नको जवाब व्यवसायीले दिँदैनन्। खुला सीमा भएका कारण भारतीय बजारको मूल्यले नेपालको पनि प्रभावित हुने उनीहरूको तर्क छ। इन्डियामा पनि तपाईको प्राइसिङ हाई छ, त्यो कम्पेरिजनमा नेपालमा प्राइसिङ अलिकति सस्तै छ, बढी छैन। नेपालमा कृषि उपज भण्डारण र बजारीकरणको संयन्त्र छैन। सरकार बजार नियमन गर्न त परै जाओस्, धान र उखुमा आफैले तोकेको समर्थन मूल्य कार्यान्वयन गराउन समेत चुकेको छ। हाम्रो घोषणा चाहिँ गर्दिने, किन्ने चाहिँ छैन के। किन्ने संयन्त्र नहुँदा त्यो भण्डारण गर्ने पनि संयन्त्र छैन। त्यो नहुँदाखेरि चाहिँ त्यो घोषणाको खासै तात्विक उ चाहिँ छैन। कृषि उपजमा बिचौलिया हावी हुँदा किसानले लागत अनुसारको मूल्य पाएका छैनन् भने उपभोक्ताले चरको मूल्य चुकाउनु परेको छ। यो व्यथिति हटाउनेतर्फ राज्य गम्भीर नबन्दा किसान र उपभोक्ता दुब्लाउने तर बिचौलिया मोटाउने अवस्था सिर्जना भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको 2 महिना पुग्दैछ, तर दाहाल नेतृत्वको सरकारले पूर्व प्रतिबद्धता पूरा गर्नु त कता हो कता सामान्य थिति समेत बसाउन सकेको देखिँदैन। उनले आफ्नै सचिवालयलाई समेत पूर्णता दिन सकिरहेका छैनन्। महत्त्वपूर्ण मन्त्रालयहरू आफैसँग राखेका दाहाल सरकारमा सहभागी दलबीच विश्वासको वातावरण बनाउन पनि कमजोर देखिएका छन्। गठबन्धनभित्र अविश्वास बढेको मात्रै छैन, नयाँ समीकरणको चर्चा चलेको छ। नागरिकका जनजीविकाका सवालमा दाहाल नेतृत्वको सरकारले कुनै ठोस काम गर्न सकेको देखिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालले पदभार सम्हालेका दिन पुस 11 गते भनेका थिए राहदानी, लाइसेन्स लगायत सेवा प्रवाह गर्ने कार्यालयमा लामो लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य गरिनेछ। तर यो 2 महिनामा त्यस्ता कार्यालयको सेवामा कुनै सुधार आएन। सेवाग्राहीहरू बिचौलियाबाट प्रताडित बनिरहेकै छन्। व्यवस्थापन खै त्यस्तो सुध्रिएको चाहिँ मैले देखाएको छैन। यहाँ 7 बजे बोलाएर त चिसोमा बस्ने होइन नि हामी, 7 बजे बोलाएर अनि साढे 10 बजे वापस खोल्ने, त्यस्तो भएन। प्रधानमन्त्री दाहालले अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि गृह, शिक्षा, श्रम जस्ता मन्त्रालय खाली छन्। वन र युवा तथा खेलकुद मन्त्रालय त सुरुवातदेखि नै मन्त्रीविहीन छन्। संवैधानिक परिषदको बैठक नबस्दा सर्वोच्च अदालत कायम मुकायमकै भरमा चलिरहेको छ। यति मात्रै होइन, दाहालले आफ्नै सचिवालयलाई पूर्णता दिएका छैनन्। 2 महिनाको अवधिलाई मैले हेर्दाखेरि के देख्छु भने जुन नीतिगत निर्णयहरू छन्, जुन प्रतिबद्धता छ प्रधानमन्त्रीको, त्यो कुरा सबै कुरा अब कार्यान्वयनको पाइपलाइनमा गएका छन् र यसको छिटै नतिजा देखिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले यो 2 महिनामा अधिक समय सत्ता टिकाउन र सत्ता साझेदार बीच विश्वास जगाउनमै खर्चेका छन्। यस क्रममा उनले 19 पटक भन्दा बढी समय एमाले अध्यक्ष केपी शर्मा ओलीसँग एक्लै भेटवार्ता गरे। सत्ता गठबन्धन दल र संयन्त्रको बैठक भने कमै बस्यो। यस बीचमा सुदूरपश्चिम प्रदेश सरकारलाई जगाउन सत्ता गठबन्धनले सकेन। राम्रो सरकारको अनुभूति होस् या डेलिभरी फ्रन्टमा अरू महँगाईका कुरा धेरै कुराहरू या कानुन निर्माणका कुराहरूमा त्यस्तो चाहिँ केही इनिसिएटिभ भएन, देखिएन। प्रधानमन्त्री दाहालले सरकारका काम प्रभावकारी बनाउन सचिवहरूलाई 2 पटक निर्देशन दिए, तर जनसरकारका काम सम्बोधन भएका छैनन्। 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर शान्तिपूर्ण राजनीतिमा आएका उनी अहिले तेस्रो पटक प्रधानमन्त्री बनेका छन्, तर यो पटक पनि उनका सुरुवाती दिन लोभ लाग्दो देखिएन। धेरै नयाँ नीतिहरू ल्याएर धेरै आर्थिकको क्षेत्रमा सुधारहरू गर्न सकिन्थ्यो होला, सुरक्षा क्षेत्रमा सुधार गर्न सकिन्थ्यो होला, जनतालाई चाहिने सेवा सुविधा स्वास्थ्य शिक्षाहरूमा पनि नयाँ नीति र नयाँ सोचहरू ल्याउन सकिन्थ्यो होला, तर यो 2 महिना चाहिँ त्यसै खेर गयो। प्रधानमन्त्री दाहाल सुरुवातदेखि गठबन्धनकै ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दबावमा परेका छन्। गठबन्धनकै अन्य दलको पनि उनीमाथि दबाव छ। राष्ट्रपति चुनावलाई लिएर गठबन्धनका 2 मुख्य दलभित्र असमझदारी बढ्दा सरकार नै सङ्कटमा पर्ने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सरकारका 2 महिना तपाईलाई कस्तो लाग्यो? जनताको आवाज। जनताले सहज रूपमा सरकारबाट पाउनुपर्ने सबै खालका सेवा सुविधाहरू पाउनुपर्ने कुरालाई चाहिँ सुनिश्चित गर्नुपर्ने देखिन्छ। कुन पार्टीले कुन पद दिने, केले कुन पद लिने भन्ने मात्रै हानाथाप भइरहेको छ। खासै सन्तोषजनक छैन, जनतामा एकदमै निराशा छाएको छ। यो 2 महिना सरकारको जोर घटाउ र कुर्सीको तानातानमा मात्र बित्यो। खासी उपलब्धि मूल्य देखिएन, कुर्सीको तनातान मात्र देखियो। जनताले अनुभूति गर्ने खालको कुनै पनि काम भएको छैन। 2 महिनामा राजनीतिक समीकरणको विवाद मात्र देखियो। व्यक्तिगत स्वास्थ्यको लागि, पदको लागि, कुर्सीको लागि मात्रै यिनीहरू चाहिँ अग्रसरता देखिएको जस्तो मैले महसुस गरेको छु। जनता समक्ष र मिडिया समक्ष केही पनि आएको छैन। हामीले चाहेको चाहिँ खासमा स्थायित्व हो र यो 2 महिनामा चाहिँ विभिन्न तल उतार चढावहरू मात्रै देखेको छु मैले चाहिँ। सरकारले अपेक्षाकृत रूपमा राम्रो काम गरेको छ र यी राम्रा कामलाई निरन्तरता दिनुपर्छ। यतिको रूपमा विकासको गतिमा अगाडि बढेको देखिँदैन। आफूले कसरी कुर्सी हत्याउने भन्ने विषयमा चाहिँ खाली सौदाबाजी भइरहेको छ। सत्तामा पुर्याउने भन्ने बाहेक त्यो खेल बाहेकहरू केही देखिँदैन। प्रत्यक्ष अनुभूति गर्ने खालको त्यस्तो कुनै पनि विकास निर्माणको काम चाहिँ हामीले अनुभूति गर्न पाएका छैनौँ अहिले। नयाँ बनिया सरकार हो, अहिले भर्खर 2 महिना भएको छ, अझै मूल्याङ्कन गर्ने भएको छैन अझै। यो देशको स्थिति, यो जनताले अपेक्षा गरेको स्थितिभन्दा फरक खालको चाहिँ महसुस गरेको हामीले बुझेका छौँ। जनतालाई उपलब्धि चाहिँ केही पनि भएको देखिएको छैन। चुनावकै तयारीमा समय बिताएको हो कि जस्तो लाग्छ। प्रदेश सरकारहरू पनि विस्तार नभइसकेको र केन्द्रमा चाहिँ पनि सरकारले पूर्णता नपाएको अवस्थाले गर्दाखेरि अलिकति केही ढिलासुस्ती भयो जस्तो लाग्छ। कर्मचारी आफन्त कहाँ सेटल गर्ने भन्नेतिर चाहिँ लाग्नुभयो कि भन्ने जस्तो चाहिँ लागेको छ। विवादका बीचमा सिंहदरबार परिसरभित्र सर्वोच्च अदालतको नयाँ भवन बनिरहेको छ। भवन निर्माणले तीव्रता पाइरहँदा त्यसैको अगाडि रहेको नेपाल बार एसोसिएसनको भवन पनि भत्काइने भएको छ। सर्वोच्च परिसरका एनेक्स भवन, बार तथा चमेना गृह लगायतका भवन पनि हट्नेछन्। तर बारका पदाधिकारीहरू भने उपयुक्त विकल्प नभई भवन भत्काइन नदिने अडानमा छन्। सर्वोच्च अदालतको नयाँ भवन निर्माण भइरहँदा त्यसकै अगाडि रहेका अन्य संरचना भत्काइने भएको छ। सर्वोच्चको एनेक्स भवन, नेपाल बार एसोसिएसन, पुरातत्व विभाग र अभिलेखालय भवन भत्काइने सूचीमा छन्। पुरातत्व विभागले अति महत्त्वपूर्ण अभिलेख, ताम्रपत्र, भोजपत्र तथा ठ्यासफु अर्थात् नेपाल भाषाका लेखोटहरू संग्रह गरिएकाले अभिलेखालय हटाउन नमिल्ने भन्दै पहिल्यै असहमति जनाइसकेको छ। नेपाल बारले पनि सर्वोच्चको छोटो दूरीमा नयाँ भवन बनाउन पुग्ने क्षेत्र उपलब्ध नगराएसम्म नहट्ने अडान राखेको छ। ठुलो एउटा बिल्डिङको खाँचो छ हामीलाई। त्यो बिल्डिङ यदि चाहिँ सर्वोच्च अदालतले प्रोभाइड गर्छ, नेपाल सरकारले प्रोभाइड गर्छ भने हामी त्यो ठाउँ लिन्छौँ र यो बिल्डिङको कम्पेन्सेसन पनि लिन्छौँ। यो बिल्डिङको क्षतिपूर्ति पनि चाहियो नि।
यो बिल्डिङ भत्काउने हो भने त हामीले त हाम्रो चन्दाले बनाएको बिल्डिङ हो यो। कानुन व्यवसायीहरूले विभिन्न दुःख गरेर चन्दाले बनाएको बिल्डिङलाई यो चाहिँ यसै भत्काउने भनेर लहरमा भत्किने अवस्था चाहिँ छैन। कानुन व्यवसायीहरूका लागि प्रशिक्षित गर्ने प्रतिष्ठानको अवधारणा समेत अगाडि सारेको नेपाल बारले आफूलाई 4-5 रोपनी जग्गा आवश्यक पर्ने माग गर्दै आएको छ। अहिले नेपाल बारकै भुइँतलामा बसेको सर्वोच्च बारले सर्वोच्चकै आडमा थोरै जमिन पाए पनि भोगाधिकार नपाउँदा उक्त जग्गा प्रयोगविहीन छ। नेपाल बारको व्यवस्था नहुन्जेल भवन छोड्न नसकिने सर्वोच्च बारको भनाइ छ। जुन मितिमा यो बिल्डिङ भत्काउनु पर्यो भनेर नेपाल सरकारले हामीलाई गुरु योजना अन्तर्गत पत्र दिन्छ। हामी नेपाल बारका पनि सदस्य हौँ, सर्वोच्च बारको त अब मुख्य पदाधिकारी नै भइहाल्यो। अब जुन मितिमा आउँछ त्यो मितिमा हामी चाहिँ तुरुन्तै उसलाई भन्छौँ कि हामीलाई अर्को ठाउँमा जग्गा दिनु पर्यो। जग्गा मात्रै होइन, यस्तै भवन पनि हामीलाई निर्माण गरेर दिनुपर्छ। त्यसपछि मात्रै हामी यो छोड्छौँ। हामीलाई त्यो वैकल्पिक व्यवस्था नगरिकन यो भत्काउने, हामीलाई यहाँबाट खेद्ने, लखेट्ने, गुरु योजनालाई आधार लिने त्यो कुरो व्यवहार त त्यो सम्भव छैन र त्यो हुन हामी दिने छैनौँ। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा सरकारले 2067 असोज 12 गते मन्त्री परिषदको निर्णयबाट सर्वोच्चको नयाँ भवन बनाउने र बार एसोसिएसनका लागि पनि जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। 2072 को भूकम्पले सर्वोच्चको मुख्य भवन जीर्ण भएपछि नयाँ भवन बनाउने अग्रसरता बढेको थियो। सोही अनुसार 19 चैत्र 2077 मा 5 अर्ब 89 करोड 38 लाख रुपैयाँको ठेक्का सम्झौता भएर 2080 चैत्रसम्ममा निर्माण गर्ने गरी ठेक्का लगाइएको सर्वोच्चको भवन ठेक्कामै आएको विवादमा अख्तियारमा उजुरी परेको थियो। राज्यका 3वटै अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई सिंहदरबारको एउटै परिसरमा राख्ने अवधारणा अनुसार सर्वोच्चको नयाँ भवन निर्माण सुरु गरिएको हो। निर्माणाधीन नयाँ भवनमा सर्वोच्च अदालत सर्ने भए पनि रामसा पथमा आजभन्दा 60 वर्ष अगाडि 2019 सालमा बनेको पुरानो भवनलाई भने भत्काइने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। समाचार अझै बाँकी छ। लोकतान्त्रिक समाजवादी पार्टीले अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपतिको साझा उम्मेदवारका रूपमा अघि सार्ने निर्णय गरेको छ। हिजो बसेको कार्यकारिणी समितिको बैठकले अध्यक्ष ठाकुरलाई पार्टीका तर्फबाट राष्ट्रपतिको साझा उम्मेदवारका रूपमा अघि सार्ने निर्णय गरेको हो। यसका लागि सहमति जुटाउन सबै दलहरूसँग आग्रह गर्ने निर्णय समेत लोसपाको छ। ठाकुरको नाममा समर्थन जुटाउन लोसपाका नेताहरूले हिजै प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई बालुवाटारमा भेटेका थिए। अन्य दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका नेतालाई आज भेट्ने कार्यक्रम रहेको नेता केशव झाले जानकारी दिए। यसबाहेक संसदमा प्रतिनिधित्व गर्ने अन्य सबै दललाई भेटेरै राष्ट्रपतिमा ठाकुरका पक्षमा समर्थन गर्न आग्रह गर्ने लोसपा नेताहरूले जनाएका छन्। माघ 27 गते संसद बैठक सकिए लगतै एमाले अध्यक्ष केपी शर्मा ओलीले ठाकुरलाई आफ्नै गाडीमा राखेर बालकोट लगी राष्ट्रपतिको विषयमा झण्डै पौने घण्टा छलफल गरेका थिए। फागुन 25 गते हुने राष्ट्रपतिको चुनावका लागि 13 गते नै मनोनयन दर्ता गरिँदैछ। तर दलहरूले उम्मेदवार तय गर्न सकेका छैनन्। उम्मेदवारीका विषयमा दिनदिनै नयाँ पात्रको नाम चर्चामा आइरहेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँगै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नाम पनि चर्चामा आउन थालेको छ। कांग्रेसभित्र देउवा नै राष्ट्रपतिको उम्मेदवार बन्नुपर्ने दबाव बढेको छ। 5 पटक प्रधानमन्त्री बनिसकेका सभापति शेरबहादुर देउवालाई अब राष्ट्रपति बन्न पार्टी भित्रैबाट दबाव बढेको छ। तर राष्ट्रपति उम्मेदवारबारे सभापति देउवा मौन छन्। उनको मौनताले उनको चाहना बढेको हो कि भन्ने देखिन्छ। विशेष गरेर देउवालाई राष्ट्रपतिको उम्मेदवार बनाउन पाए पार्टी नेतृत्व र संसदीय दलको नेतृत्व आफूले गर्न पाउने कांग्रेसकै एउटा समूहको चाहना देखिन्छ। नेता शेखर कोइराला, उपसभापतिहरू पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा समेत देउवालाई पार्टी राजनीतिबाट विदा गर्ने मनस्थितिमा छन्। उनीहरू देउवालाई राष्ट्रपतिको उम्मेदवार बनाउन पाए आफूहरू पार्टी र संसदीय राजनीतिमा हाबी हुने बुझाइमा छन्। यसमा कांग्रेसका दुई धारका आफ्नै रणनीति देखिन्छ।
संसदमा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले राष्ट्रपतिको उम्मेदवार अघि सारेको छैन। काङ्ग्रेसले प्रक्रियागत ढङ्गबाट संस्थागत ढङ्गबाट छनौट गर्छ। छनौट गर्ने सन्दर्भमा चाहिँ शीर्ष नेताहरूमध्येबाटै चाहिँ राष्ट्रपतिको उम्मेदवार हुनुहुन्छ। सभापतिज्यू नै अगाडि जानुपर्ने परिस्थिति निर्माण भएछ। उहाँले इच्छा गर्ने मात्रै होइन, त्यो परिस्थिति निर्माण भएछ र उहाँलाई नै पठाउनु पर्ने देखियो। प्रचण्डजीलाई पनि त्यो लाग्यो, अरू गठबन्धनका साथीहरूलाई पनि, दलहरूलाई पनि त्यो लाग्यो, इभन माधव नेपालजीलाई पनि त्यो लाग्यो भने उहाँ अगाडि सर्नु पनि पर्छ। काङ्ग्रेसकै केही नेताको दाबी अनुसार सभापति देउबाको चाहना तत्काल राष्ट्रपति बन्ने छैन। उनी 6औं पटक कार्यकारी प्रधानमन्त्री नै बन्न चाहन्छन्। उनको समूहमा रहेका केही नेताहरू पनि राष्ट्रपति बनाउन नहुने पक्षमा छन्। एनपी साउद, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की, रमेश लेखक, बालकृष्ण खाँड लगायतलाई देउबा राष्ट्रपति बने आफूहरू पार्टी राजनीतिमा पछि पर्ने डर छ। पार्टी सभापति जुन चाहिँ जिम्मेवारीमा हुनुहुन्छ र जुन चाहिँ राष्ट्रिय राजनीतिमा उहाँको भूमिकाको मलाई लाग्छ धेरै औचित्य छ। त्यस अर्थमा मलाई लाग्छ त्यता राष्ट्रपतिमा अहिले जाने कुरा चाहिँ हामीले चाहिँ सल्लाह दिएका छैनौँ। वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण सिटौला, गोपालमान श्रेष्ठ र मानबहादुर विश्वकर्मा राष्ट्रपतिका दावेदार छन्। पौडेल र सिटौला भन्दा देउबाको नाममा सहमति जुटाउन सहज हुने काङ्ग्रेसकै केही नेताहरूको तर्क छ। हुन त देउबालाई 5 वर्षभित्रै प्रधानमन्त्री बन्न त्यति सहज छैन। तत्कालीन गठबन्धन छाडेर अकस्मात एमालेसँग सहकार्य गरी 2.5 वर्षका लागि प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल काङ्ग्रेससँग सम्बन्ध बढाउने र एमालेलाई पनि घुर्क्याउँदै 5 वर्ष सरकारको नेतृत्व गर्ने रणनीतिमा छन्। अर्कोतर्फ अहिले राष्ट्रपतिको उम्मेदवार भएर पराजित हुनु परे आफ्नो सक्रिय राजनीति नै समाप्त हुने जोखिम देउबाले बुझेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सरकारले नागरिकलाई ई गभर्नेन्स अर्थात् डिजिटल प्रविधि सहितको सुशासन दिने बाचा गरिरहँदा सरकारी वेबसाइटहरू नै दुरुस्त नभएका अनेकौं घटना बाहिर आइरहन्छन्। वेबसाइटको प्राविधिक सुरक्षामा चुकिरहेको सरकारले आफ्ना डाटा समेत जोगाउन सकेको छैन। सिंहदरबारभित्रै सरकारी डाटा ब्याङ्क छ, तर सरकारले वेबसाइटमा रहेका डाटा समेत सुरक्षित राख्न सकेको छैन। 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठक ऐतिहासिक थियो। दोस्रो संविधान सभाबाट 2072 असोज 3 मा संविधान जारी भएको दृश्य पनि अर्को महत्त्वपूर्ण ऐतिहासिक घटना हो। तर तपाईले यी ऐतिहासिक दिनको दृश्य संसदको वेबसाइटमा भेट्नुहुन्न। त्यहाँ सचिवालयले बनाएका 4 वटा सामान्य भिडियो बाहेक अरू कुनै डाटा नै छैन। संविधान सभाका हरेक दिनका बैठकका भिडियो, अडियो, फोटो, प्रतिवेदनहरू वेबसाइटमा राखिएका थिए। ती सामग्री गायब छन्। हामीले जिआरडीसँग त्यहाँ डिपेन्ड गर्ने त्यही हो। उनीहरूसँग पटक यो विषयमा छलफल परामर्श गरौँ, तर पनि हामीले अहिलेसम्म रिकभर गर्न सकेका छैनौँ। संविधान सभाका मात्र होइन, संसदको वेबसाइटबाट त्यसपछिका भिडियो पनि खुल्दैनन्। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले प्रतिनिधि सभामा पेश गरेको बजेटको भिडियो पनि उपलब्ध छैन। सिंहदरबारभित्रै सरकारले डाटा सेन्टर बनाएको छ। सूचना तथा सञ्चार मन्त्रालय मार्फतको यो केन्द्रलाई गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर अर्थात् GIDC भनिन्छ। सरकारी निकायलाई वेब होस्टिङ र डाटा स्टोरेज लगायतका सेवा दिनु यसको मुख्य कार्य हो। GIDC को सर्भरमा समस्या आउँदा वेबसाइटका डाटा नष्ट भएको संसद सचिवालयका अधिकारीको तर्क छ। त्यो सर्भर नै क्र्यास भइदिएको अवस्था हो। त्यो सर्भर चाहिँ हामीले लगेर राखेको होइन, जस्ट फाइलहरू स्टोरेज गर्नको लागि लगेर राखेको छुट्टै NAS स्टोरेज डिभाइस हो। त्यो सर्भरमा उहाँहरूले एलोकेट गरेको जुन स्पेसहरू थियो त्यो सबै नै उड्ने अवस्था भयो। भनेको त्यसको अपरेटिङ सिस्टम नै मा प्रब्लम आएको। त्यो प्रब्लम आउनेको मुख्य कारण चाहिँ उहाँहरूको पावर सप्लाईको प्रब्लम भनिन्थ्यो हामीलाई। उहाँहरूको नेटवर्किङको केही इस्यु थियो होला, त्यस कारणले गर्दाखेरि त्यो सर्भर नै क्र्यास भयो। सर्भर क्र्यास भएपछि त्योसँग रिलेटेड डेटाहरू हामीले रिकभर गर्न नसकेको अवस्था हो। संसद सचिवालयले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई दोष दिइरहँदा सरकारी डाटा सेन्टर सञ्चालन गर्ने केन्द्र भने आफ्नो कुनै दोष नभएको जिकिर गर्छ। राष्ट्रिय सूचना प्रविधि केन्द्र अथवा GIDC भनौँ न, GIDCले चाहिँ सर्भर, भर्चुअल सर्भर चाहिँ प्रदान गरेको रहेछ मैले मेरो बुझाइ अनुसार। अनि उहाँहरूले
ब्याकअप चाहिँ आफै ल्याएर न्यासको ब्याकअप राख्नु भएको रहेछ। पछि सर्भर क्र्यास भयो। अब त्यो ब्याकअप हार्डवेयर चाहिँ उहाँहरूले जहाँबाट किनेर ल्याएर राख्नुभयो, जसको सपोर्ट लिनुभएको थियो, त्यो सपोर्टमा लगेर हामी रिट्राइभ गरेर ल्याउँछौँ आउँछौँ भनेर झिकेर लानुभयो। अनि पछि उहाँहरूले 1 महिनापछि आउँदाखेरि चाहिँ हामीले यो रिट्रिभ गर्न सकेनौँ भनेर पछि भन्नुभएको कुरा मेरो जानकारीमा छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले 1300 बढी सरकारी वेबसाइटलाई वेब होस्टिङ सेवा दिइरहेको छ। सर्भरमा समस्या हुँदा संसद सचिवालय जस्तै अन्य सरकारी निकायका के कति डाटा मासिए त्यसबारे केन्द्र नाजवाफ छ। संसदले आफैले किनेको डिभाइसबाट कसरी डकुमेन्ट हराए त्यसको न त सोधखोज भयो न त कसैमाथि कारबाही नै। संविधान सभाका महत्त्वपूर्ण डाटा हराउँदा संसद सचिवालय र राष्ट्रिय सूचना प्रविधि केन्द्र एक अर्कामाथि आरोप लगाएर उम्किन खोजिरहेका छन्। सरकारी डाटा सेन्टरमा डाटा राख्दा सेवा र शर्तबारे स्पष्टताको खाँचो भएको सूचना प्रविधिका जानकारको भनाइ छ। जीआईडीसीमा कुनै पनि गभर्मेन्ट अर्गनाइजेसन लगेर डेटा राख्नु भनेको तपाईँले आफ्नो घर असुरक्षित भएर सुन लगेर अथवा क्यास लगेर लकरमा राखेको जस्तो हो ब्याङ्कको। तपाईँ आफै रिलेट गर्नुहोस्, यदि तपाईँको ब्याङ्कले भोलि भुइँचालो आयो अथवा केही भयो भत्कियो, तपाईँको सुन त छैन भन्यो भने के गर्ने? यो कुरा चाहिँ एकदम इरिस्पोन्सिबल सर्भिस लेभल नबुझेको। सरकारी डाटा नहराउन् भनेर सिंहदरबारमा रहेको डाटा सेन्टरको ब्याकअपका लागि हेटौँडामा डिजास्टर रिकभरी सेन्टर छ। जस्तो सुकै प्राकृतिक प्रकोप तथा मानवीय त्रुटिमा डाटा नष्ट नहोस् भनेर डाटा सेन्टर बनाइएको हो। सूचना प्रविधि नीति 2067 अनुसार सबै सरकारी निकायका सर्भर सरकारी डाटा सेन्टरमा अनिवार्य रूपमा राख्नुपर्नेछ। तर डाटा सेक्युरिटीका बारेमा भने सरकारी नीति मौन छ। सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिकामा पनि वेबसाइटका डाटा सुरक्षाका विषयमा केही लेखिएको छैन। सूचना प्रविधिको प्रयोग बढ्दै गएकाले डाटा सेक्युरिटी ठूलो चुनौती बनेको छ। त्यसैले डाटा सेक्युरिटीबारे स्पष्ट कानुनको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत सरकारी सर्भरमै महत्त्वपूर्ण डाटा सुरक्षित गर्न नसक्नुलाई के भन्ने? ए सरकारी लापरवाही, बी कमजोर पूर्वाधार र सी दक्ष जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। कोरोना महामारीका कारण 1.5 वर्षभन्दा बढी समय सुस्ताएको नेपाली सुन चाँदी बजारमा अहिले उपभोक्ताको उपस्थिति बढेको छ। तर सरकारले काँचो सुन खरिदमा परिणात्मक बन्देज कायम राख्दा माग नै धान्न नसकेको भन्दै व्यवसायी निराश छन्। देशभर रहेका 25,000 सुन पसलका लागि ब्याङ्कले दिने दैनिक 10 किलो सुन पर्याप्त नभएको उनीहरूको गुनासो छ। बजेटले तोकेको लक्ष्यभन्दा 20% राजस्व कम उठेपछि अहिले सरकारी निकायले नुनदेखि सुन पसलसम्म अनुगमन बढाएका छन्। त्यसको प्रभाव सुन चाँदी व्यवसायमा पनि परेको छ। विदेशबाट व्यक्तिले ल्याएको काँचो सुन खरिद गरेको आरोपमा 5 जना व्यवसायी पक्राउ परेका छन्। यो घटनासँगै व्यवसायीहरू अहिले सुनको कोटा बढाउन सरकारलाई दबाब दिइरहेका छन्। ग्राहकहरूको अर्डरको सामान बनाउनलाई कच्चा पदार्थ नपाएर उहाँहरूलाई वेटिङ लिस्टमा राख्न बाध्य भइरहेछौँ। नेपाली बजारमा अहिले दैनिक 40 किलो सुनको माग रहेको दाबी व्यवसायीको छ। तर सरकारले 10 किलो मात्र उपलब्ध गराउँछ। देशभर 25,000 सुन पसल छन्। पछिल्लो 10 वर्षमा मात्र 5,000 भन्दा बढी पसल थपिएका छन्। ग्राहकहरूलाई हामीले भनेको जति नै गहनाहरू चाहिँ उत्पादन गर्न नसकेको या अर्डर लिन नसकेको अवस्था पनि छ। सुन उपलब्ध हुनै नसकेको कारणले गर्दा ग्राहकहरू धेरै चिन्तितमा छन्। आधी किलोदेखि 1 किलोसम्म हामीलाई सुन चाहिन्छ। तपाईँको महिनामा हाम्रो समितिले हामीलाई 50 ग्राम मात्र सुन दिइरहेछ। सरकारले उपलब्ध गराएको सुनको माग धान्न नसकेपछि अनौपचारिक क्षेत्रबाट सुन आयात बढेको छ। यहाँको रियल आवश्यकता तपाईँको यहाँ गरगहनामा प्रयोग गर्ने र कसैले अलि सुनलाई किनेर राखेर त्यसलाई चाहिँ लगानीको रूपमा राखौँ भन्ने मान्छे त कमै हुन्छ हैन। त्यो दृष्टिकोणले 20 किलो ठाउँमा 25 किलोसम्म होला, त्योभन्दा बढी त छैन। तर चाहिँ त्यहाँ चलखेल चाहिँ वास्तवमा अनाधिकृत किसिमले आएको सुनबाटै हुने हो, त्यसमा शङ्का नै छैन। यता व्यवसायीले भने सरकारले नीति परिमार्जन नगरेर तस्करीलाई खेल्ने ठाउँ दिएको आरोप लगाउँछन्। हामीले चाहिँ किन त्यो कोटा सिस्टममा जाने होइन? त्यहाँ बेला बेलामा एयरपोर्टमा सुन समातेको कुरा आउँछ होइन? त्यसको अलावा पनि 33 किलो र 88 किलोको काण्डहरू त हामीले सुनेकै छौँ। भनेपछि त्यो बाटो कसले खोज्छ त? कारबाही हुँदैन।
ठुल्ठुला माछा भनेर उम्किन्छन् होइन। अनि सानो माछा अथवा बजारमा बसेर चाहिँ दुई चार पैसा आफ्नो चाहिँ रोजगारी गरेर काम गरिरहेका व्यवसायहरूलाई चाहिँ यहाँ घानमा मिसाएर चाहिँ पेल्ने काम चाहिँ भइरहेको छ। सरकारले 13 वर्ष अघिसम्म व्यवसायीलाई नै सुन ल्याउन अनुमति दिने गरेको थियो। धेरै सुन आयात भएर विदेशी मुद्रा सञ्चितमै धक्का लागेको भन्दै बैंक मार्फत कारोबार गर्न लागि हो। बजार विस्तार भइरहेको र माग समेत बढेको अवस्थामा सरकारले आफ्नो नीतिमा केही परिमार्जन गरी समयानुकूल बनाउन व्यवसायीले दबाब दिइरहेका बेला सुन सम्बन्धी सरकारी नीतिबारे थप अध्ययन आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनलाई कहिल्यै पराजय गर्न नसक्ने बताएका छन्। रुसी समकक्षी भ्लादिमिर पुटिनले आणविक सन्धि निलम्बनको घोषणा गरे लगत्तै अमेरिकी राष्ट्रपति बाइडेनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले पूर्वी युरोपको मोर्चामा नेटो गठबन्धन अडिग रहने अमेरिकी प्रतिबद्धता जनाए। रुसलाई पश्चिमा देशहरूले आक्रमण गर्ने आशंकालाई भने बाइडेनले अस्वीकार गरेका छन्। युक्रेनलाई पश्चिमा देशहरूको सहयोग निरन्तर रहेपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हिजो ऐतिहासिक आणविक हात हतियार नियन्त्रण सन्धि निलम्बन गरेको घोषणा गरेका थिए। पुटिनको भाषणको केही घण्टापछि बाइडेनले किएभलाई दिने समर्थनमा अडिग रहेको बताए। बाइडेनले आफ्नो भाषणमा वाशिंटन र उसको गठबन्धनले युक्रेनप्रतिको ऐक्यबद्धता जनाउने तर रुसमाथि नियन्त्रण वा आक्रमणको चाहना नराखेको प्रश्न पारे। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। च्याम्पियन्स लिग अन्तर्गत अन्तिम 16 को पहिलो लेगमा रियल मड्रिडले लिभरपुलमाथि 5-2 गोलको जित हात पारेको छ। लिभरपुलको मैदान एनफिल्डमा गैराती भएको रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलमा साबिक विजेता रियलले 2-0 गोलले पछि परेको स्थितिबाट पुनरागमन गरेको हो। उत्कृष्ट सुरुवात गरेको घरेलु टोलीले 14 मिनेटभित्र 2 गोलको अग्रता लिएको थियो। चौथो मिनेटमा मोहम्मद सालाहको सहयोगमा डार्विन नुनियाजले गोल गरेका थिए। 14औं मिनेटमा सालाह आफैले टिमका लागि दोस्रो गोल थपे। यो सँगै उनी युरोपियन प्रतिस्पर्धामा लिभरपुलका लागि सर्वाधिक गोलकर्ता बने। उनले अहिलेसम्म 42 गोल गरिसकेका छन्। यसअघि स्टेभन जेरार्डले 41 गोल गरेका थिए। 2-0 ले पछि परेको रियलले खेलमा फर्कन समय नै लगाएन। 21औं मिनेटमा भिनिसियस जुनियरले लिभरपुलसँगको दूरी घटाए। 36औं मिनेटमा उनैले गोल गर्दै पहिलो हाफमा खेल 2-2 को बराबरीमा पुर्याएका थिए। 47औं मिनेटमा एडर मिलिटाओले गोल गरेपछि रियल खेलमा पहिलो पटक अघि रह्यो। 55 र 67औं मिनेटमा करिम बेन्जिमाले गोल गरेसँगै लिभरपुल रियलसँग 5-2 गोलले स्तब्ध भयो। बेन्जिमा लगातार 19औं क्यालेन्डर वर्षमा च्याम्पियन्स लिगमा गोल गर्ने पहिलो खेलाडी हुन्। उनले सन् 2005 यता लगातार गोल गर्दै आएका छन्। यो जितपछि रियल क्वार्टर फाइनल नजिक पुगेको छ। नापोलीले पनि च्याम्पियन्स लिग अन्तिम 16 को पहिलो लेगमा 2-0 गोलको अग्रता लिएको छ। गैराती भएको खेलमा इटालीको नापोलीले जर्मनीको फ्र्याङ्कफर्टलाई पराजित गरेको हो। घरेलु टोली विरुद्ध नापोली 36औं मिनेटमा पेनाल्टीमा चुकेको थियो। भिक्टर ओसिमहेनलाई फाउल गरेपछि खविसा खावारास्खेलियाले प्रहार गरेको पेनाल्टी फ्र्याङ्कफर्टका गोलकिपरले बचाएका थिए। तर पेनाल्टी गुमाए पनि नापोलीले खेलमा आफ्नो नियन्त्रण कायमै राख्यो। 40औं मिनेटमा ओसिमहेनले पाहुना टोलीलाई अग्रता दिलाए। उनका लागि इर्विङ लोसानोले उत्कृष्ट पास उपलब्ध गराएका थिए। ओसिमहेनको सिजनको यो 10औं गोल हो। दोस्रो हाफ फ्र्याङ्कफर्टका लागि थप खराब रह्यो। 58औं मिनेटमा रान्डल कोलोमुआनी खराब ट्याकलका कारण सिधै रातो कार्ड पाउँदै मैदान बाहिरिएपछि 10 खेलाडीमा झरेको फ्र्याङ्कफर्ट पुनरागमन गर्न असफल भयो। 65औं मिनेटमा जोभानी डी लारेन्जोको गोलसँगै नापोली 2-0 ले विजयी भयो। नापोलीको यो लगातार 6औं जित हो। दोस्रो लेग 15 मार्चमा हुनेछ। अन्डर 19 क्रिकेट टिमका कप्तानमा देव खनाल नियुक्त भएका छन्। नेपाल क्रिकेट संख्यानले आइसिसी अन्डर 19 विश्वकप छनौटका लागि कप्तान परिवर्तन गर्दै देवलाई बनाएको हो। यसअघि गुलसन झाले नेपाली युवा टोलीको नेतृत्व गर्ने भनिएको थियो। तर गुलसन राष्ट्रिय टिमसँग आइसिसी विश्व क्रिकेट लिग 2 का लागि युएई जाने भएकाले उनको ठाउँ देवले लिएका हुन्। देवले गत वर्ष अन्डर 19 एसिया कपमा पनि नेपाली टिमको कप्तानी गरेका थिए। उनले सिनियर टिममा पनि नेपालको प्रतिनिधित्व गरिसकेका छन्। राष्ट्रिय टिमबाट 10 ओडिआई खेलेका देवले 2 अर्धशतक बनाएका छन्। गुलसनको स्थानमा आकाश चन्द टिममा आएका छन्। लिग 2 का लागि सिनियर र अन्डर 19 विश्वकपका लागि युवा टोली दुवै युएई जाँदैछन्। देव नेतृत्वको टोली आज युएई प्रस्थान गर्नेछ। नेपाली क्रिकेट टिमले घरेलु मैदानमा भएको त्रिकोणात्मक सिरिजमा उत्कृष्ट प्रदर्शन गरी लिग 2 मा कमब्याक गरेको छ। नेपालले सिरिजका 4वटै खेल जितेर इतिहास रच्दा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउने सम्भावना पनि उच्च बन्यो। अब नेपालले युएईमा कस्तो प्रदर्शन गर्छ त्यसले आगामी यात्रा तय गर्नेछ।
आइसिसी विश्व क्रिकेट लिग 2 का अघिल्ला सिरिजमा नेपालले कमजोर ब्याटिङका कारण महत्त्वपूर्ण खेलहरू गुमायो। एसोसिएट राष्ट्रमध्ये सबैभन्दा बलियो स्कटल्यान्ड विरुद्ध नेपालले 4 खेलमा 1मा मात्र जित हात पारेको थियो। यता नामिबिया नेपालसहित स्कटल्यान्डलाई हराउँदै शीर्ष 3मा रहेर लिग टुङ्ग्याउने लक्ष्यमा थियो। तर यो सिरिजमा नेपालले उत्कृष्ट पुनरागमन गर्दा गजबको ब्याटिङ प्रदर्शन गर्यो। शीर्ष स्थानमा रहँदै च्याम्पियन भएको स्कटल्यान्ड र नामिबिया दुवैलाई नेपालले पराजित गर्यो। 4वटै खेलमा टस जितेर फिल्डिङ गरेको नेपालले मंगलबार स्कटल्यान्ड विरुद्ध 213 रनको लक्ष्य पछ्याएको थियो। एक समय 8 विकेट गुम्दा 138 रनको स्थितिमा रहेको नेपाललाई रोहित र करण केसीले कीर्तिमानी साझेदारी गर्दै सम्हाले। यी दुईले 75 रनको साझेदारी गरे, जुन ओडिआईमा नेपालका लागि 9औं विकेटमा भएको उच्च साझेदारी हो। 12,000 बढी समर्थकका बीच भएको खेलमा रोहित 95 र करण 31 रनमा अविजित रहे। रोहितले 45 ओभरको पहिलो बलमा साफियान शरीफलाई चौका प्रहार गर्दै नेपाललाई जित दिलाएका हुन्। लास्ट अब एक रन 4 रन चाहियो थिएन। अब म र करणलाई कुरा के भइरहेको थियो, 1 रन गरेर जितौँ होइन। अनि उसले ठ्याक्कै खुट्टामा पालिदियो नि, 4 रन भयो। अब त्यो ठ्याक्कै ब्याटमा लाग्ने बित्तिकै त्यसपछि फिल भइसकेको थियो, किनभने ग्याप थाहा भइसकेको थियो। ग्याप छ त्यहाँ, अनि त्यो ठ्याक्कै लाग्ने बित्तिकै त्यो मोमेन्ट चाहिँ अलिकति ब्ल्याङ्क भयो क्या। त्यसपछि नेपालले लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा 8 अङ्क नै हात पारेको यो पहिलो पटक हो। प्रशिक्षक मोन्टी देसाईले पहिलो सिरिजमा 4वटा खेल जिताएका छन्। आफ्नो अन्तिम खेलमा जित हात पार्दै च्याम्पियन ट्रफी लिने सपना पूरा गर्न नसकेको स्कटल्यान्डले नेपालको खुलेर प्रशंसा गर्यो। Well, I am acknowledging it purely for the whole team. For me, all these boys needed that, and to get that acknowledgement from the crowd, for them to support them, for the sweat, I wouldn't say tears yet, but the sweat that they've been putting in and the effort that they've been putting in, it's been a great journey so far. Obviously really disappointing in those games to be on the wrong side of the result, but again I think some of the challenges we faced over here in these conditions is going to be great for us as a team moving forward, and I think a lot of credit has to go to Nepal for the cricket they've played throughout the series and again today. अब नेपालले लिग 2 मा युएई र पपुवा न्युगिनीसँग गरेर 8 खेल खेल्न बाँकी छ। त्यसमध्ये 4 खेल युएई र 4 खेल घरेलु मैदानमा हुनेछन्। युएईमा यही फागुन 15 गतेदेखि नेपाल, युएई र पपुवा न्युगिनी सम्मिलित त्रिकोणात्मक सिरिज सुरु हुनेछ। त्यसपछि फागुन 25 देखि टियुमा नेपालले खेल्नेछ। 8 मध्ये 5 जिते शीर्ष 5 मा रहँदै ओडिआईले निरन्तरता पाउनेछ। सबै खेल जिते शीर्ष 3 मा रहँदै नेपालको एक दिवसीय विश्वकप ग्लोबल छनौट खेल्ने सम्भावना पनि कायमै हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।